एकमात्र उद्देश्य कि यो इलाम क्षेत्र नंबर दुई में हामीले उठाएका साझा उम्मेदवार स्वतंत्र उम्मेदवार र यो यो क्षेत्र र इलामवासीहरूले रुचाएको योग्य उम्मेदवार गकेन्द्र सिंह ठेगिमलाई जिताउनु नै यसको उद्देश्य हो। यो विभिन्न माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, यो कार्यक्रमलाई हेरिराख्नु भएको छ, विश्वभरि छरिएर रहनुभएका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई डकेन्द्र सिंह ठेगिमलाई भोट लाउन र उहाँलाई जिताउन आर्थिक नैतिक भौतिक र सबै किसिमको सहयोग दिनको लागि किनात्राई याएका त्यो चाहिँ प्रतिबद्ध लिएर यहाँ उभिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अन दस दिनमा एउटा कुरा गर्ने, दस दिन पछाडि अर्को कुरा गर्ने, विचारको त कुरै छोडौँ, प्रतिबद्धता कुरै छोडौँ, स्वार्थको लागि जे पनि गर्न तयार हुने हामीले केही उम्मेदवारहरू देख्यौँ र हामीले अर्को उम्मेदवार देख्यौँ, यस्तो उम्मेदवार देख्यौँ कि उहाँ चाहिँ इलामको 50 मान्छेलाई सायद चिन्नुहुन्न होला उभ्यायो भने, इलाम यो क्षेत्रको भएन यो जिल्लाकै 50 मान्छेहरूलाई उहाँले चिन्नुहुन्न। उहाँ साथै छिल्दै चाहिँ अस्ट्रेलियाबाट चाहिँ भिसा मतलब यहाँ चाहिँ टिकट लिएर आउँदै हुनुहुन्छ। उहाँको मैले अन्धविश्वास गर्नु खोजेको होइन, तर हामीले त्यस्ता उम्मेदवारहरू धेरै चाहिँ अहिलेसम्म भोग्यौँ, त्यस्ता उम्मेदवारहरू टुरिस्ट उम्मेदवारहरू हामीले धेरै भोग्यौँ। अब हामी सचेत भएका छौँ, अब हामीले जुनसुकै पार्टीमा लागेका जुनसुकै समुदायमा समुदायका मान्छेहरूले पनि त्यस्ता मान्छेहरूलाई हामीले अस्वीकार गर्नुपर्छ यो निर्वाचन क्षेत्रको लागि यसरी हामीले आइरहेको छ। फेरि पनि नेपाली जनता जागिसकेका छन्, नेपाली जनताले कुरा बुझिसकेका छन् र हामीले कुरा बुझिसकेका छौँ कि अब हामीले ती जुन हामीले पठाए जिताएर पठाएका व्यक्तिहरूले हामीले जिताएर पठाएका पार्टीहरूले अहिलेसम्म के गरे त्यो हामीले बुझिसकेका छौँ। यो पहिचानको आन्दोलन जुन चलिरहेको छ, यो आन्दोलनको संयोजन गरिरहनु भएको केन्द्रीय संयोजक याक्थुम चुम्लुङको केन्द्रीय अध्यक्षज्यू, विभिन्न पार्टीको नेताहरू कुमार लिङ्देन, केपी पालुङ्गा लगायतको विभिन्न पार्टी सङ्गठनका नेताहरू, मञ्चमा आसी सम्पूर्ण अतिथि तथा कलाकार साथीहरू र यो चुनावी सभामा आउनुभएका सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूलाई किराँतराई याएका र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सेवा अभिवादन गर्न चाहन्छु। सेवाहरू जय पहिचान। हामी आज यो चुनावी सभामा उपस्थित भएका छौँ र यो चुनावी सभाको एकमात्र उद्देश्य कि यो इलाम क्षेत्र नम्बर दुईमा हामीले उठाएका साझा उम्मेदवार स्वतन्त्र उम्मेदवार र यो यो क्षेत्र र इलामवासीहरूले रुचाएको योग्य उम्मेदवार डकेन्द्र सिंह ठेगिमलाई जिताउनु नै यसको उद्देश्य हो र उहाँ लगभग जितिसक्नु भएको छ। उहाँ अब हामीले घोषणा मात्रै गर्नु बाँकी छ। हामीले अस्ति एक दुईवटा अभियानमा हामी चुनाचुलीदेखि लिएर विभिन्न ठाउँमा जाने क्रममा जनताहरूको स्वागत हेर्दाखेरि बुझ्दाखेरि उहाँको लगभग जित निश्चित भइसकेको छ। त्यसलाई सुनिश्चित गर्न म किराँत राई याएका केन्द्रीय कार्य समितिको तर्फबाट हाम्रो अध्यक्ष जीवन हातचो राई केन्द्रीय बडीको एउटा सन्देश लिएर यहाँ उपस्थित भएका छु। सँगसँगै महागायक राजेश पायल राई, नायक दयाहाङ राई, एलिसा राई, साहित्यकारहरू खोक्सुङ खम्बुङ लगायतका राई समुदाय र विभिन्न हाम्रो किराँत राई समुदायप्रति अरूको एउटा साझा सन्देश म यहाँ बोकेर आएका छु कि यो हाम्रो हामीले उठाएको साझा उम्मेदवार डकेन्द्र सिंह ठेगिमलाई सबै यो क्षेत्रमा बस्ने राई समुदाय, यो क्षेत्रमा बस्ने आम समुदाय, यो प्रदेशमा बस्ने, यो जिल्लामा बस्ने र विश्वभरि रहेका जो
यो प्रदेश यो चाहिँ यो क्षेत्रवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरुलाई खास गरी यो विभिन्न माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ यो कार्यक्रमलाई हेरिराख्नु भएको छ विश्वभरि छरिएर रहनु भएका आम दाजुभाइ तथा दिदीबहिनीहरुलाई डकेन्द्र सिंह ठेगेमलाई भोट लाउन र उहाँलाई जिताउन आर्थिक नैतिक भौतिक र सबै किसिमको सहयोग दिनको लागि किनत्राई याखा त्यो चाहिँ प्रतिबद्ध लिएर यहाँ उभिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र आम राई समुदायलाई फेरि पनि दोहोऱ्याएर भन्छु कि यो मञ्चबाट सम्पूर्णले डकेन्द्र सिंह ठेगिमलाई भोट दिनको लागि तयार भएर बस्नु भएको छ। जिल्लामा हाम्रो अर्को कृष्ण राई पनि हुनुहुन्छ उपमहासचिव, पुष्प राई जिल्ला अध्यक्ष हुनुहुन्छ, विभिन्न यो क्षेत्रमा रहेका किराँत राई समुदायलाई सर्कुलर गइसकेको छ कि हामीले केसपाली साझा स्वतन्त्र उम्मेद्वार योग्य उम्मेद्वार डकेन्द्र सिंह ठेगिमलाई भोट लगाउनु भनेर यसरी गाउँ गाउँबाट टोल टोल अभियान आइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। डकेन्द्र सिंह ठेगिमको बारेमा म लामो भन्नै पर्दैन, उहाँ चाहिँ लामो समयदेखि यो शैक्षिक क्षेत्रमा काम गर्नु लगभग अढाई दशक चाहिँ लामो काम गर्नु मान्छे भए काम गर्नुभएको हो। उहाँ चाहिँ सांस्कृतिक क्षेत्रमा सामाजिक क्षेत्रमा र यो नेपाललाई एउटा चाहिँ साझा अस्तित्वको लागि साझा चाहिने मूल्य मान्यताको लागि खास गरी अस्तित्वको लागि लड्दै आउनुभएको यो क्षेत्रमा यो क्षेत्रलाई नछोडिकन निरन्तर रूपमा लागिरहनु भएको एउटा योग्य उम्मेद्वार भएको कारणले उहाँलाई हामीले जिताउनै पर्छ भन्ने कुरा हाम्रो रहेको छ। हामी खासमा पहिचानको आन्दोलनमा हामी सँगसँगै छौँ, उहाँले चाहिँ यो चाहिँ एक वर्षको बिचमा अत्यन्तै कुशलतापूर्वक नेतृत्व गर्नुभएको छ। विराटनगरमा चाहिँ हामीले 200,000 चाहिँ प्रदर्शन हुँदाखेरि यो क्षेत्रबाट यहाँ चाहिँ उहाँले नेतृत्व गरेको सङ्गठनबाट चाहिँ ठुलो सङ्ख्यामा उपस्थित रहेको थियो र घाइतेहरू त्यसै अनुसार भएको थियो, उहाँले कुशलतापूर्वक चाहिँ गर्नुभएको छ। उहाँ चाहिँ एउटा शान्त स्वभावको मान्छे, धार्मिक क्षेत्रमा लाग्नु भएको मान्छे, सबै धर्मको मान्छेलाई चाहे हिन्दू होस् चाहे चाहिँ इसाई हुन् चाहे क्रिस्चियन हुन् चाहे अन्य सबै धर्मलाई प्रति प्रेम गर्नुपर्छ भनेर एउटा त्यो बाटोमा लाग्नु भएको व्यक्ति भएको कारणले उहाँलाई हामी सबै धर्म मान्ने सबै संस्कृति मान्ने मान्छेहरूले उहाँको लागि उहाँलाई विजयको लागि हामी हार्दिक अनुरोध गर्दछौँ र उहाँले जितेर गइसकेपछि उहाँलाई हामीले जिताइसकेपछि केही हामीले यो चाहिँ एउटा चाहिँ यो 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 चुनाव पनि हामीले उपायको रूपमा एउटा चाहिँ यो कोशी प्रदेशको कोशी नामको वृत्तको अभियानकै रूपमा हामीले यो आन्दोलन यो आन्दोलनकै रूपमा यो कार्यक्रम यो चुनावलाई हामीले फेस गर्ने भनेर हाम्रो साझा प्रतिबद्धता रहेको छ। उहाँले जितेर गइसकेपछि बाँकी रहेको यो 6 जुन गोर पहिचान चाहिँ तपाईँको पहिचानको आधारमा नरहेको जुन 6 प्रदेशको नामहरू छ त्यसलाई पुनर्नामकरण गर्न एउटा अभियान त्यहाँबाट सुरु हुनेछ। निशुल्क शिक्षा स्वास्थ्यको कुरा चाहिँ मान्छे मौलिक अधिकारको कुरा स्थापित गर्ने कुरा त्यहाँबाट त्यो सङ्घीय संसदबाट उहाँले आवाज उठाउनु हुनेछ। रोजगारी सिर्जना गर्ने कुरा एउटा चाहिँ सांस्कृतिकको रूपमा जसरी मेयर अर्क सान्तानले जुन स्थापना गर्दै हुनुहुन्छ रोजगारी स्थापनाको लागि उहाँले त्यो ठाउँबाट एक खालको आवाज नीति निर्माण तहमा चाहिँ आवाज पुर्याउनु हुनेछ र मेचीदेखि महाकालीसम्म त्यो खालको एउटा चाहिँ अभियान उहाँले चाल्नुहुनेछ। सँगसँगै यो निम्न वर्गीय खस क्षेत्रीय ब्राह्मण साथीहरू हुनुहुन्छ, शिल्पी समुदायहरू हुनुहुन्छ, अन्य मधेसीदेखि विभिन्न समुदायहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ साझा अधिकारको लागि उहाँहरूको चाहिँ वर्गीय मुक्तिको लागि उहाँले अगाडि बढ्नुहुनेछ र उहाँ चाहिँ यहाँ अहिलेसम्म देखिएको अनुहारहरूमध्ये सबैभन्दा परिपक्व व्यक्ति हुनुहुन्छ। हामीले देख्यौँ, अघि पूर्ववक्त साथीले पनि भन्नुभयो, पन 10 दिनमा एउटा कुरा गर्ने, 10 दिन पछाडि अर्को कुरा गर्ने, विचारको त कुरै छोडौँ, प्रतिबद्धता कुरै छोडौँ, स्वार्थको लागि जे पनि गर्न तयार हुने हामीले केही उम्मेदवारहरू देख्यौँ र हामीले अर्को उम्मेदवार देख्यौँ, यस्तो उम्मेदवार देख्यौँ कि उहाँ चाहिँ इलामको 50 मान्छेलाई सायद चिन्नुहुन्न होला उभ्यायो भने, इलाम यो क्षेत्रको भएन यो जिल्लाकै 50 मान्छेहरूलाई उहाँले चिन्नुहुन्न। उहाँ साथै छिल्जा जी अस्ट्रेलियाबाट चाहिँ भिसा मतलब यहाँ चाहिँ टिकट लिएर आउँदै हुनुहुन्छ। उहाँको मैले अन्धविश्वास गर्नु खोजेको होइन, तर हामीले त्यस्ता उम्मेदवारहरू धेरै चाहिँ अहिलेसम्म भोग्यौँ, त्यस्ता उम्मेदवारहरू टुरिस्ट उम्मेदवारहरू हामीले धेरै भोग्यौँ, अब हामी सचेत भएका छौँ, अब हामीले जुनसुकै
पार्टीमा लागेका जुनसुकै समुदायमा समुदायका मान्छेहरूले पनि त्यस्ता मान्छेहरूलाई हामीले अस्वीकार गर्नुपर्छ। यो निर्वाचन क्षेत्रको लागि यसरी हामीले आइरहेको छ। हामीले अहिलेसम्म हेऱ्यौँ यो इलामको चाहिँ कुरा गर्दाखेरि तपाईँको एकदमै सुन्दर यो इलामको चाहिँ बखान गर्नै सकिँदैन, यो एकदम सुन्दर। अनि यहाँ चाहिँ सात अको कुरा तपाईँको अदुवादेखि लिएर अम्लिसोदेखि लिएर अर्ग्यानिक टीदेखि लिएर होइन आलुदेखि लिएर दुधदेखि लिएर यी विभिन्न चाहिँ सात अको यसलाई चाहिँ उत्पादन गर्ने यसलाई चाहिँ पुनः चाहिँ तपाईँको ब्रान्डिङहरू गर्ने र यस त्यो काम गर्ने मजदुरको लागि त्यो मगर काम गर्ने किसानहरूको लागि उहाँले आवाज उठाउनु हुनेछ र समग्र मजदुर किसान यहाँको सबै उत्पीडित शोषित वर्गको लागि उहाँले आवाज उठाउनु हुनेछ। त्योको लागि हामीले चाहिँ उहाँलाई उम्मेदवार उठाएका हौँ। यहाँको चाहिँ बिजुलीको कुरा यहाँको बाटोको कुरा त हुँदै आएकै कुरा हो, हुन्छ। उहाँले जित्नुभयो भने आज चाहिँ यो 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 भूगोलको यो क्षेत्रको पीडा उहाँलाई सबैभन्दा बढी थाहा छ भने उहाँलाई थाहा छ। त्यसो भएको हुनाले उहाँले त्यो काम गर्नुहुन्छ र उहाँको लागि त्यसरी हामीले जिताउनु पर्छ। म हामीले यसरी लागिरहेका छौँ। हामीले हामीले 73 वर्षको यो राजनीतिक परिवर्तनको क्रममा देख्यौँ यहाँ चाहिँ यो इलाम क्षेत्र यो इलामबाट पटक पटक चाहिँ हामीले जिताएर पठाएका नेताहरूले उहाँको नेताहरूले के गरिराख्नु भएको छ। विभिन्न काण्डहरू घटाउनु भयो, सुन काण्डको कुरा गरौँ, शीतल निवासको जग्गा काण्डको कुरा गरौँ, शरणार्थी चिन्ह कली शरणार्थीको कुरा गरौँ, सहकारीको चाहिँ पैसा ब्रह्मलुट गरेको कुरा गरौँ, चाहे चाहिँ तपाईँको यी यस्ता चाहिँ भ्रष्टाचार भइरहेको आज सम्झेर ल्याउँदाखेरि हामीले हिजो दिएको भोट चाहिँ ले जुन काम गरिरहेको छ ती व्यक्तिहरूको त्यो प्रवृत्तिप्रति हामी यो ठाउँबाट तिनीहरूलाई थुप्न बाध्य भएका छौँ। हामी सामूहिक रूपमा तिनीहरूलाई थुप्न चाहन्छौँ। हामीले थुप्नु पर्ने मान्छेहरूले पठाएका उनीहरूले झोला बोकेर पठाएका यी मान्छेहरू ती मान्छेहरूलाई हामीले गाउँ गाउँमा आउँदा अहिले थुप्नुपर्ने स्थिति आएको छ, भ्रष्टाचारको घोर विरोध गर्नको लागि हामीले साझा उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई उठाएका छौँ। र म अन्तमा समय धेरै छैन, म अन्तमा के भन्छु भने फेरि पनि नेपाली जनता जागिसकेका छन्, नेपाली जनताले कुरा बुझिसकेका छन् र हामीले कुरा बुझिसकेका छौँ कि अब हामीले ती जुन हामीले पठाए जिताएर पठाएका व्यक्तिहरूले हामीले जिताएर पठाएका पार्टीहरूले अहिलेसम्म के गरे त्यो हामीले बुझिसकेका छौँ। त्यसो भएको हुनाले गाउँ गाउँमा अब ती अनुहारहरू ती व्यक्तिहरू आए भने हामीले थुक्न मात्रै होइन लात हान्नुपर्ने स्थिति आएको छ। लात गाउँ गाउँबाट हान्ने कि नहान्ने, हामीले लात गाउँ गाउँबाट हामीले हान्नुपर्ने स्थिति छ। त्यसो भएको हुनाले खबरदार कोशी नाम राख्ने, कोशी नाममा हस्ताक्षर दिने ती पार्टी र ती व्यक्तिहरू तपाईँ हाम्रो आन्दोलन जारी छ। यो आन्दोलनको बिचमा यो चुनाव भइरहेको हुनाले हामीले हिजो कालो मसो दलेको जुत्ताको चप्पल को बाह्र लगाइदिएको व्यक्तिहरूलाई यो इलाम क्षेत्र नम्बर 2 होसियारीको साथ टेक्नु होला, होसियारीको साथ यो निर्वाचन क्षेत्रमा आउनु होला। त्यसो भएको हुनाले आम रूपमा हामीलाई डकेन्द्र सिंह थेगिमलाई हर्क साम्फाङ जस्ता यो विश्वकै भनौँ न एउटा नमुना असल नमुना नेताको नमुनाको रूपमा उहाँ स्थापित भइराख्नु भएको छ। उहाँको उहाँले हामीलाई यो डकेन्द्र सिंह थेगिमलाई र उहाँको टिमले सपोर्ट छ समर्थन गरिराख्नु भएको छ। त्यस्ता मान्छेहरू जस्तै चाहिँ गोपी हमालको कुरा गरौँ, बालन शाहको कुरा गरौँ, उहाँहरू जस्तै एउटा स्थापित नेताको रूपमा स्थापित जनप्रतिनिधिको रूपमा डकेन्द्र सिंह थेगिमलाई हामीले अगाडि बढाउनु पर्छ। त्यसको लागि फेरि पनि म दोहोऱ्याएर भन्छु विश्वभरि यो कार्यक्रमलाई हेरेर र बस्नुहुने आम नेपाली समुदायलाई यो साझा स्वतन्त्र यो क्षेत्र नम्बर 2 इलाममा साझा स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमको विजयको लागि तपाईँ हामी सम्पूर्ण एकजुट भएर लागौँ। हिजो चाहिँ मासुमा हिजो चाहिँ रक्सीमा आज पनि चाहिँ सुनिँदैछ
अरबौं करोड पैसा काठमाडौँबाट बोकेर आएका छन् केही उम्मेदवारहरू। हाम्रो चाहिँ साथीहरूसँग आइपुगेर छ कि छैन थाहा छैन, तर अब हामी मासु रक्सीमा बिक्नेवाला छैनौँ, मासु रक्सी र पैसामा बिक्नेवाला छैनौँ। हामीले त्यस्ता मान्छे बोकेर आयो भने त्यस्ता मान्छेहरूलाई अब लखेटमा हामी गाउँ गाउँमा तयारी भएका छौँ, हाम्रा युवाहरू तयारी भएका छन्, हाम्रो भोटर्सहरू समुदायहरू तयारी भएको छ। त्यसो भएको हुनाले खबरदारीका साथ हामीले त्यस्ता पैसा बोकेर आउने, अस्ट्रेलियाबाट पैसा बोकेर आउने, अमेरिकाबाट पैसा बोकेर आउने, कुनै यो छिमेकी देशहरूबाट पैसा बोकेर कुनै मान्छेहरू आयो भने त्यस्ता मान्छेहरूलाई तुरन्तै नियन्त्रण गरेर प्रहरीलाई बुझाउनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि सम्पूर्णलाई किराँत राई समुदाय र विश्वभरि रहनुभएका आम समुदायलाई डकेन्द्र सिंह थेगिमको विजयलाई सुनिश्चित गर्नको लागि तपाईँ हामी एकजुट भएर लाग्यौँ। किराँत राई यायखाको टोली लागिरहेको छ, एउटा टोली भोलि पर्सिको दिन काठमाडौँबाट आउँदै हुनुहुन्छ, मोरङबाट आउँदै हुनुहुन्छ, कोटाङचाने सोलुखुम्बुबाट पनि अभियानको रूपमा उहाँलाई जिताउनको लागि आउँदै हुनुहुन्छ। तपाईँ हामी अब 14 गतेसम्म रात दिन यो टोली लागौँ, विजय सुनिश्चित छ। फेरि पनि हामी विजय सभामा योभन्दा ठुलो सभा योभन्दा आम चाहिँ सभामा हामी सहभागी हुनेछौँ। यिनै कुराहरू राख्दै मेरो अन्त्य मेरो भनाइहरू यही अन्त्य गर्छु। हस्त, जय भाइचन्द्र।